दर्शकवृन्द नमस्कार। ढुक्क भएर सीमा रक्षा गर्नुस्, केही परे सेनाले साथ दिनेछ भन्ने विषयमा आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। भारतद्वारा अतिक्रमित भूमि दार्चुलाको कालापानी क्षेत्र आसपास पुगेर असार 3 गते बुधबार प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी शैलेन्द्र खनालले निरीक्षण गरेका छन्। त्यस क्रममा प्रधान सेनापति थापाले त्यहाँ सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरी बल एपीएफको टोलीलाई ढुक्क भएर जिम्मेवारी निर्वाह गर्न निर्देशन दिए। उनले सीमा सुरक्षार्थ खटिएको फौजलाई कुनै पनि किसिमको असहज परिस्थिति र अभाव हुन नदिने पनि बताए। सरकारले भारतद्वारा अतिक्रमित कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेको नेपालको राजनीतिक नक्सा सार्वजनिक गरेपछि दुई देश बीचको सम्बन्ध तनावपूर्ण रहेका बेला बुधबार प्रधान सेनापति थापा र सशस्त्रका आइजिपी खनाल दार्चुलाको छाङ्ग्रु पुगेका हुन्। भारतले नेपाली भूमि गुन्जी कालापानी हुँदै लिपुलेक भन्ज्याङसम्म सडकको ट्र्याक खोली वैशाख 26 गते उद्घाटन गरेको थियो। त्यही विषयलाई नेपालले भारतलाई विरोध पत्र पठाउनुका साथै नयाँ राजनीतिक नक्सा सार्वजनिक गरिसकेको छ। सरकारले दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्ग्रु गागामा वैशाख 31 गते सीमा सुरक्षार्थ निरीक्षकको नेतृत्वमा सशस्त्र प्रहरीको बर्डर आउटपोस्ट बीओपी स्थापना गरिसकेको छ। कालापानीबाट सशस्त्रको बीओपी स्थापना गरिएको छाङ्ग्रु 16 किलोमिटर ओर पर्छ। प्रधान सेनापति थापा र आइजिपी खनालले छाङ्ग्रुको बीओपीमा त्यहाँको वस्तुस्थिति बारे जानकारी लिएका थिए। सेनापति र सशस्त्र प्रहरी प्रमुखले यसरी त्यस क्षेत्रको भूभाग निरीक्षण तथा अनुगमन यसअघि कहिल्यै नगरेको एक सुरक्षा अधिकारीले बताए। प्रधान सेनापति थापाले सीमा सुरक्षार्थ तैनात सशस्त्रका अधिकृत तथा जवानलाई राज्यका सबै अङ्ग मिलेर सीमा रक्षा गर्दै जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिनुपर्ने बताए। विकास र सुरक्षा सँगसँगै जानुपर्छ उनले भने। यसैलाई सर्वोपरि ठानेर अघि बढ्नुपर्छ। आइजिपी खनालले सीमा रक्षक र नागरिकको भरोसा एवं अभिभावक भएर काम गर्न बीओपीमा तैनात अधिकृत तथा जवानलाई निर्देशन दिएका थिए। सशस्त्रले पाएको सीमा सुरक्षा जस्तो गहन जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्नुस्, केही समस्या भए भन्नुस्, तत्काल संशोधन हुन्छ। खनालको भनाई उद्धृत गर्दै छाङ्ग्रु पुगेका एक सुरक्षा अधिकारीले भने, नागरिकलाई सुरक्षा प्रत्याभूति दिलाएर काम गर्नुस्। नागरिक लुटिन, कुटिन, ठगिन र असुरक्षित हुनबाट जोगाउने जिम्मा तपाईहरूको हातमा छ। सबैसँग सहकार्य, समन्वय र सहयोग साटासाट गरेर अघि बढ्नुपर्छ। सेनापति थापाले एकले अर्कोलाई परेको अवस्थामा सहयोग गर्नुपर्ने भन्दै सशस्त्रलाई साथ चाहिए निर्धक्क रूपमा भन्न पनि आग्रह गरे। जिम्मेवारी निर्वाह गर्ने क्रममा एकले अर्कालाई सहयोग गर्नुपर्छ। हामी अनकन्टारमा छौँ, असुरक्षित छौँ भन्ने भावना रत्तिभर नलिनुस्, थापाले सशस्त्रका फौजलाई भने। काठमाडौँबाट सेनाको स्काई ट्रक जहाजमा धनगढी पुगेका दुवै सुरक्षा प्रमुख त्यहाँबाट सेनाको MI-17 हेलिकप्टरमा दार्चुला सदरमुकाम खलङ्गा हुँदै ब्यास गाउँपालिकाको छाङ्ग्रु र सेनाले बाटो निर्माण गरिरहेकै ब्यासकै घाटी बगर पनि पुगेका थिए। सुदूरपश्चिम प्रदेश स्थित सुरक्षा प्रमुखहरूलाई लिएर सेनापति थापा र आइजिपी खनाल सुरुमा घाटी बगर र त्यसपछि छाङ्ग्रु पुगेका थिए। ब्यास गाउँपालिका 2 घाटी बगरमा जेठ 8 गते सेनानीले नेतृत्वमा अस्थायी बेस क्याम्प स्थापना गरिएको छ। सशस्त्रको बीओपीबाट सैनिक क्याम्प 32 किलोमिटर तल पर्छ। दार्चुला सदरमुकाम खलङ्गाबाट चीनसँगको व्यापारिक मार्ग जोड्ने तिङ्कर भन्ज्याङसम्म सडक निर्माणका लागि सेनाले घाटी बगरमा अस्थायी क्याम्प स्थापना गरेको छ। तिङ्करमा पनि छिट्टै सशस्त्रको बीओपी राख्ने तयारी छ। भारतले अतिक्रमण गरेको नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा सहित समेटिएको अपिनाम्पा संरक्षण क्षेत्रको सुरक्षा पनि सेनालाई खटाउने बारे छलफल भइरहेको छ। सशस्त्रको बीओपी सेनाको अस्थायी क्याम्प तिङ्करमा राख्ने भनिएको अर्को बीओपी र अपिनाम्पा
संरक्षण क्षेत्र सुरक्षाका लागि वस्तुस्थिति बुझ्न दुवै सुरक्षा निकायका प्रमुखहरू निरीक्षणमा जानुभएको हो। काठमाडौँ स्थित एक सुरक्षा अधिकारीले भने विकट क्षेत्रमा रहेर सीमा तथा पूर्वाधार निर्माणमा तैनात फौजको मनोबल उच्च बनाउन यसले निकै मद्दत पुग्छ। सीमा सुरक्षाको स्थलगत वस्तुस्थिति बुझेर सदरमुकाम खलङ्गा फर्किएका सुरक्षा प्रमुखहरूले प्रमुख जिल्ला अधिकारी सहित जिल्लाका सुरक्षा निकायसँग जानकारी लिएका थिए। प्रधान सेनापति थापा र सशस्त्रका आइजिपी खनालसित सुरक्षा समन्वयात्मक छलफल भएको नेपाली सेनाको खलङ्गा स्थित दुर्गादल गुल्मका सेनानी श्याम राजा थापाले जानकारी दिएका छन्। घाटी बगरबाट तिङ्कर जाने बाटो नहुँदा स्थानीय बासिन्दालाई भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यता छ। कहिलेकाहीँ भारतीय सुरक्षाकर्मीबाट नेपालीमाथि दुर्व्यवहार र आक्रमणका घटना समेत हुने गरेका छन्। नेपालले कालापानी लिपुलेक र लिम्पियाधुरा समेटिएको राजनीतिक नक्सा सार्वजनिक गरेपछि भारतीय पक्षले किनमेलका लागि महाकाली नदी तरेर जान रोक्दै आएका छन्। सेनाले असार मसान्तभित्र आउजाउ गर्न सकिने गरी घोडेटो बनाइरहेको छ। दार्चुला सदरमुकाम खलङ्गाबाट 20 किलोमिटर टाढा दार्चुलाकै हिकिल्लासम्म जीप चल्छ। हिकिल्लाबाट सुनसेरासम्म सुक्खायाममा जीप चले पनि वर्षायाममा सो मार्ग विच्छेद हुने गरेको छ। सुनसेराबाट उत्तरतर्फ दुम्लिङ 33 किलोमिटर र दुम्लिङबाट घाटी बगर 14 किलोमिटर छ। गएको वैशाख 14 को मन्त्री परिषदको बैठकले खलङ्गाबाट घाटी बगरसम्म 47 किलोमिटर सडक विभागलाई र घाटी बगरबाट तिङ्करसम्म 87 किलोमिटर सेनालाई बनाउने जिम्मा दिने निर्णय गरेको छ। यही सडक अन्तर्गत 450 मिटरको पहिरो र चट्टान छिचोलेर घाटी बगर क्षेत्रमा 450 मिटर घोडेटो 1 महिनाभित्र बनाइसक्ने योजना छ। बाटो निर्माणका साथै सशस्त्रको ब्याक सपोर्टका रूपमा सेनाले बासको घाटी बगर भन्ने ठाउँमा बेस क्याम्प राखेको छ। ढुक्क भएर सीमा रक्षा गर्नुस्, केही परे सेनाले साथ दिनेछ भन्ने विषयमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।